তবে জামাল্লা এটা আসে দিলে আলিগিদি আল্লাহ না করার শুনি নয় अब हामी मान्छे भएर जन्मेपछि एक दिन यो मृत्युको बाटोमा सबै जानुपर्छ होइन त्योबाट कोही पनि माफी छैन ढिलो चाँडो अब आफ्नो कर्मअनुसार के कर्मले मर्नुपर्ने हो होइन त्यो एउटा लेखेर पनि आउँछ एउटा हामीले गरेको कर्ममा पनि भर पर्छ कि भन्नेछ नि बुद्धहरूले अब हाम्रो छेउभित्र के भनेछ थाङबोके ज्ञान लेगी के बर्दो ने ज्ञान लेगी ने थामर छिया लेगी छिस पहिला हामी सुरुमा जन्मिने बेलामा पनि आफ्नो कर्मअनुसार कसरी जन्मिने कहाँ जन्मिने कुन कुलमा जन्मिने त्यो अनुसार जन्मिन्छ होइन अब बिचमा हामी जतिसम्म हामी यो बिचमा यो संसारमा अडिन्छ नि हामी भन्नु त केही दिनको पाहुना हो होइन यो संसारमा एउटा पाहुना जस्तो आएको नि हामी त यो पाहुना चाहिँ कति दिनसम्म हामी यो संसारमा बस्ने त भन्दाखेरि त्यो पनि आफ्नो कर्मअनुसार आफ्नो आयु लिएर आएको हुन्छ है अब आयु पनि अब हामी मर्ने कारण पनि तिन प्रकारको कारणहरू हुन्छ भनेछ नि त एउटा आयु सकेर मर्ने एउटा कर्म सकेर मर्ने एउटा पुण्य सकेर मर्ने पुण्य र आयु सकेर आयु सक्यो भने त्यसलाई हामीले वृद्धि गर्न मिल्छ अरे कि पुण्य कमाएर अब आयुको लागि क्षेत्र गर्ने होइन प्राणीदान अरूको अब जस्तै अरूको प्राण बचाउने भन्छ नि हामीले जीवनदान गर्छौँ त्यसरी बचाउन सक्छ तर हाम्रो कर्म नै सकियो भने कसले पनि बचाउन सक्दैन त्यो जाने निश्चित हो त्यस कारण अब तपाईँ हामीले देखेका छौँ होइन कति मान्छेहरू चाहिँ अब हामीले देखेको आफ्नै घर परिवारमा पनि होइन जन्मेकोबाट अहिलेसम्म कतिजना जुजु जुजु बाजेहरू मरेर गइसके कोही सानो उमेरमै गयो कोही अब वृद्ध भएर मऱ्यो कि हामी पनि एक दिन त्यो बाटोमा जानै पर्छ तर जानुभन्दा अगाडि बाटो राम्रोसँग थाहा पाएर गयो भने हामीले यात्रा गर्न सजिलो हुन्छ कि अब मरेपछि पनि एउटा यात्रा हुन्छ नि जीवनको अब यो शरीर र हाम्रो यो पञ्च स्कन्द भएको यो शरीर र हाम्रो विज्ञान रूपी यो चेतना चित्त चाहिँ छुट्ने हो कि अब यो शरीरबाट कसरी निस्किन्छ त्यो चेतना भन्दाखेरि चाहिँ यो चित्त चाहिँ निस्किएको ठाउँमा चाहिँ तातो बस्छ क्या मान्छे मर्दाखेरि अब त्यो फेरि मर्दाखेरि कसरी मर्छ के हुन्छ त्यसको बारेमा कुरा गर्दा धेरै लामो हुन्छ म छोटकरीमा के भन्छु भन्दाखेरि अब दुर्घटना भएर कचाकिची गएर मऱ्यो भने एउटा कुरा हो जुन मान्छे बिरामी भएर वृद्ध भएर बिस्तारै मर्छ त्यो मान्छेको चाहिँ फेरि चेतनाहरू पनि बिस्तारै उसले थाहा हुन्छ कि महसुस गर्न सक्छ अब हामीले अन्तिम सास लिँदाखेरि पनि बिस्तारै आफ्नो पञ्च इन्द्रिय भन्छ नि आँखाले देख्ने शक्ति कानले सुन्ने शक्ति जिब्रोले स्वाद लिने नाकले सुँग्ने शक्तिहरू सबै कमजोर हुँदै जान्छ कि अब त्यो सबै कहाँ विलिन हुन्छ एक ठाउँमा गएर बस्छ अरे कि त्यो कहाँ भन्दाखेरि हाम्रो आलय विज्ञान छेबाट चाहिँ आलय विज्ञान अब नेपाल संस्कृतबाट आलय विज्ञान भन्छ भने छे भाषाबाट चाहिँ कुन्सी नम्से कुन्सी भन्छ सबैको चाहिँ त्यो चाहिँ के हो सबैको आधार जस्तो हामीले राम्रो काम गऱ्यो भने त्यहाँ हामीले वासना राख्छ अरे कि नराम्रो काम गऱ्यो हामीले त्यहाँ वासना राख्छ त्यसलाई चाहिँ कुन्सी नम्से त्यो चाहिँ स्टोर जस्तो हो कि हाम्रो सबै कुरा राख्ने एउटा स्टोर जस्तै एउटा कोष जस्तै अनि हाम्रो विज्ञानहरू कहाँ आलय कहाँ विलिन हुन्छ भने त्यो आलय विज्ञानमा चाहिँ विलिन भएर जान्छ जस्तै हामी सुत्दाखेरि र मर्दाखेरि एउटै हो भनेछ नि त तपाईँहरू सुत्दाखेरि पनि सुत्ने बित्तिकै निन्द्रा लाग्दैन बिस्तारै अब बिस्तारै आँखाले पनि राम्रो हेर्न नसक्ने होइन अब तपाईँको छेउमा कोही आयो भने मिरमिरेर मात्रै देख्ने त्यो निन्द्रा लाग्न लाग्दाखेरि होइन अनि कानले पनि अब बोलेको अलिकति राम्रो नसुन्ने मिरमिर के भनेको जस्तो सुन्ने त्यसरी अब हाम्रो इन्द्रिय शरीरको नम्से छोकडुक भन्छ छवटा हाम्रो चेतनाहरू अनि त्यो अघि भनेको आलय विज्ञानमा चाहिँ विलिन भएर जान्छ कि त्यसमा मर्दाखेरि पनि त्यस्तै हो तपाईँहरू लामो र छोटोको समय मात्र हो अब हामी सुत्दै बिहान उठ्छ तर मऱ्यो भने चाहिँ उठ्दैन भन्ने मात्र हो तर तरिका त्यही हो अरे कि है त्यही कारण अब मर्दाखेरि पनि अन्तिम सास लिँदाखेरि पनि अब सबैको सोच आउँछ सबैलाई चिन्ता लाग्छ अलिकति हल्ला यो जालहरू बन्द गरिदिनु हो त्यो बन्द गरिदिनु त्यसरी अब तपाईँहरू मर्नुको अनुभव गर्नु छ भने सुत्दाखेरि अनुभव गर्दा हुन्छ त्यसरी मर्छ हामी यो चाहिँ हाम्रो बौद्ध शास्त्रले भन्ने कुरा हो बौद्ध शास्त्र भनेको चाहिँ ठुलो वैज्ञानिक ठुलो विज्ञान हो नि बौद्ध शास्त्र त एकदम सत्य हो नि बुद्धले आफ्नो आवरणलाई पूर्ण रूपले सफा गरेर उहाँको ज्ञानले देखेको कुराहरू हो नि त उहाँले त्यही कुरा व्याख्या गरेको कि त्यसरी हामी मर्छ अब अलिकति अध्ययन गरेको जीवित हुँदै एकदमै धर्म सम्बन्धी ज्ञान भएको मान्छेहरू उहाँहरूले चाहिँ फेरि आफैलाई
त्यो गर्न सक्छ फुवाहरू गर्ने हुन्छ नि फुवा उत्क्रान्ति हुन्छ नि फुवा साधना धेरै गरेको मान्छेहरू अन्तिम सास लिँदाखेरि ल अब म चाहिँ मर्ने रहेछु भन्ने थाहा पाएन आफैले फुवा गरेर जान्छ एकैचोटि आफैले फुवा गर्ने आफ्नो विज्ञानलाई सिधै साङ्ख्य ओबामीको भुवनमा पुऱ्याउन सक्ने त्यस्तो त्यसलाई रङ्फो भन्छ फुवा दुई प्रकारको हुन्छ नि एउटा अरूलाई गरिदिने मरेको मान्छेले एउटा चाहिँ आफैले साधना गरेर जीवनको अन्तिम सास लिँदाखेरि आफैले फुवा गरेर जाने कोही कोही गुरुहरू एकदमै साधना जोक्षणको साधना गरेकोहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीरमा पनि तपाईँहरूले आनी सुटी टेदु भनेर छवटा अक्षर हुन्छ कि हेतु अक्षरहरू त्यो चाहिँ के हो छलोको प्राणीहरूको हेतु अक्षर हो अब हामी के हो मनुष्य लोक मनुष्य लोक चाहिँ निलो अक्षर हुन्छ नि अक्षर चाहिँ ठ्याक्कै जुन जुन लोकमा जन्म लिएको हुन्छ त्यो अक्षर चाहिँ प्रष्ट हुन्छ कि हाम्रो शरीरमा अब आनी सुटी टेदु हाम्रो यो ठ्याक्कै त्यो शिरमा घाँटीमा चित्तमा अनि यो चित्तको मुनि त्यसो नाभीमा त्यसपछि तल्लो भागमा गरेर छवटा अक्षरहरू हुन्छ जस्तै मनुष्य तपाईँ अब अर्को जुनीमा मनुष्य लोकमै जन्म लिने हो भने हाम्रो कर्म चाहिँ सबै त्यो अक्षरमा सञ्चय भएर बस्छ कि अब हामी मनुष्य त्यो अक्षर प्रष्ट हुन्छ तर ठुलो ठुलो यो झोकपा छिम्बो महाशान्तिको साधना गर्नेहरूले चाहिँ अन्तिम सास लिँदाखेरि ल अब म चाहिँ यो लोकबाट चाहिँ अब बिदा हुन्छ अब कहिले पनि यस्तो भावसाग्रमा जन्मिन नपरोस् किनभने छ लोक जहाँ जन्मिनु दुःख छ नि त जन्मिनु पर्ने वृद्ध हुनुपर्ने होइन फेरि मर्नुपर्ने होइन अब जीवनमा कति अब दुःखहरू आउँछ अब कति कुराहरू अब आफन्त विश्वभरि जाँदै कति चित्त दुख्छ कति सहन सक्दैन धेरै पीडाहरू छ नि त्यही कारण मानुष लोकमा जन्मिए पनि दुःख छ नि त हामी त हाम्रो इच्छा चाहिँ के हुनु पऱ्यो बुद्ध हुनु पऱ्यो त्यस्तो सपना इच्छा बोकेर हिँड्नु पऱ्यो हाम्रो चाहना चाहिँ जबसम्म बुद्ध हुँदैन तबसम्म परम सुख भन्नु कहीँ पनि छैन हामीले देख्ने यो घरबार यो पैसा के भन्ने सम्पत्ति भन्ने कुराहरू त हाम्रो के भन्छ भौतिक क्षणिक हो नि त त्यो कुराले तपाईँलाई सधैँ खुसी दिन सक्दैन नि त जस्तै तपाईँले नयाँ घर बनाए एकदम अब सुरु सुरुमा त एकदम खुसी लाग्छ हो एक जुनी दुःख गरेर सपना यही थियो पुरा भयो भने हुन्छ अब तपाईँ जति आनन्द भयो भने त्यो ठाउँमा लगभग सुरु सुरुमा एक दुई महिना चाहिँ के आनन्द लाग्छ पछि त्यहाँबाट आनन्द पनि हराउँदै जान्छ नि त्यसपछि पीडा हुन थाल्छ हो केही मिलेन घरि के नमिल्ने घरि होइन भूकम्प आयो भने अब केही हुन्छ कि डर अब टाढा टाढा जाँदाखेरि फेरि छोडेर जानु भने डर के हुन्छ कि हुन्छ नि त्यसले पीडा दिन्छ नि त एउटा गाडी किने नि त्यही हो नि सुरुमा त आनन्द हुन्छ खुसी लाग्छ अब दिन बित्दै गएपछि त्यसले फेरि दुःख दिन थाल्छ कि त्यही कारण बौद्धिक कुराबाट सुख भनेको चाहिँ पाउँदैन कि त्यस कारण हामी चाहिँ के हो बुद्ध हुनु पऱ्यो बुद्ध हुनुको लागि चाहिँ त्यसरी अघि भनेको जस्तो ठुल्ठुलो साधना गर्ने कुरोहरूले चाहिँ अब छ लोकमा हामी जन्मिने त्यो हेतु हुन्छ नि अक्षर हो त्यसलाई चाहिँ मुनिबाट आगो बालेर आफ्नै भावना सङ्कल्प गरेर साधनालाई आगो बालेर चाहिँ त्यो छ लोकमा जन्म लिने बीज हुन्छ त्यो बीज सबै आगोले जलाएर खरानी बनाइदिन्छ कि अनि त्यो खरानी भएपछि हामी जन्म लिनु परेन त्यो बिउ नभए भने फल फल्दैन नि त त्यस्तै अब हामी पनि अहिले मनुष्य लोकमा जन्मेको के हो भन्दाखेरि आफ्नो कर्मको फल हामीसँग कर्म छ जबसम्म हामीसँग कर्म रहन्छ तबसम्म छ लोकमा त जन्म लिनै पऱ्यो होइन त्यही कारण सुरुमा अब ठुल्ठुलो गुरुहरूले पहिला पनि अब दुःख चाहिँ सबै दुःखहरू कहाँबाट आएछ भन्दाखेरि जन्मबाट आएछ भन्छ नि अनि जन्म चाहिँ कहाँबाट आएछ त्यसको स्रोत चाहिँ खोज्न जानुपर्छ कि अब जन्मको स्रोत के हो कर्म कर्मबाट आएको जन्म दुःख जे भने सबै कर्मबाट आएको नि अब त्यो कर्म पनि कहाँबाट आएछ मनबाट सुरुमा त कर्म त मनले गर्ने हो मनले सोचेर अनि हामीले शरीर भजनले काम गर्ने हो नि त कर्म त्यस कारण मनलाई नै शुद्ध पार्नु जस्तो के हो भने सबैभन्दा ठुलो कर्मको निवारण है त्यस कारण आज अब समय धेरै छैन म तपाईँहरूले अब मरेपछिको यात्रा कस्तो हुन्छ त्यसको बारेमा सुनाउँछु अब यसको बारेमा तपाईँहरूले जानकारी राम्रो पायो भने चाहिँ हामीले पछि अब हामी त सबै यो बाटो जानै पऱ्यो होइन कोही पनि छुटकाटा छैन मान्छे मात्रै होइन कि यो संसारमा जति पनि प्राणी छ नि त्यो सबै मरेपछि बढ्दोमा पुग्नै पर्छ र कि बढ्दो भन्ने थाहा छ नि तपाईँले सुने होला नि बढ्दो बढ्दो भन्छ नि बढ्दो भन्छ त्यो चाहिँ अब छे भाषाको कुरा हो नि त बढ्दो अब अब हाम्रो संस्कृतबाट नेपालीबाट चाहिँ अन्तराभाव अन्तराभाव अब बढ्दो भनेको के हो भने बिचको समयलाई बढ्दो भन्छ बढ भनेको बिच दो भनेको समय हो कि छे भाषामा बिचको समय अब बढ्दोमा धेरै प्रकारको बढ्दो हुन्छ केनेगी बढ्दो जन्मेबाट हामी मरेन्जेलसम्म पनि बिचको समय हो त्यसले जीवनको अन्तर्भाव हुन्छ तपाईँ आज निदाएर भोलि बिहान अब सपना देखेर सपनाबाट जाग्नुसम्म के हो त्यो पनि एउटा बिचको समय त्यो के भन्छ सपनाको भ्रमित अन्तर्भाव अनि तपाईँ मर्न लाग्दाखेरि मर्न लाग्ने अन्तिम क्षण
मर्न लागेर टक्कै मरिसक्छ नि त्यो सामान पनि एउटा भर्दो हो त्यसलाई चाहिँ के भन्छ मरण क्षणको अन्तर्भाव त्यसले छिखाइ बढ्दो हुन्छ त्यसपछि सिपा बढ्दो अनि मरेर 21 दिनसम्म चाहिँ सिपा बढ्दो हुने हुन्छ ए मरेर 21 दिनसम्म छुङ्गी बढ्दो त्यसलाई चाहिँ धर्मताको अन्तर्भाव अनि 21 दिन कटेर 49 दिनसम्म चाहिँ फेरि सिपा लेगी बढ्दो त्यो चाहिँ के हो भावसागरको अन्तर्भाव भनेर छ प्रकारको अन्तर्भाव भनेर राख्छ कि शिवभित्र सबैभन्दा महत्त्वपूर्ण अन्तर्भाव चाहिँ के हो हामी जन्मेबाट मरणजेलसम्म त्यतिसम्म हामीले राम्रो कर्म गर्ने कस्तो गर्ने होइन आफूलाई सुखको ठाउँमा पुर्याउने कि दुःखको ठाउँमा पुर्याउने त्यो सबै आफ्नै हातमा हुन्छ र हामीले गरेको कर्मले चाहिँ निर्णय गर्छ त्यो चाहिँ त्यस कारण अब अघि भनेको जस्तो मर्दाखेरि अन्तिम क्षणमा चाहिँ त्यस्तो हुन्छ हामीलाई अब निधाएको जस्तै होइन अनि अब हामी निधाउँदाखेरि फटाफट एकैचोटि निधाएर सपना देख्दैन नि त अब निधाउन पनि टाइम लाग्छ बिस्तारै बिस्तारै अनि निधाउँदाखेरि अन्त्यारो भएर जान्छ नि हामीलाई तपाईँले महसुस गरेर नि को कोही मान्छे निन्द्रा नलाग्ने मान्छेहरूले पनि अन्धकारको भावना गर्नुपर्छ भन्छ नि निन्द्रा लाग्छ भन्छ नि त है अन्धकारको भावना गरे पनि निन्द्रा लाग्छ भनेर छेउभित्र लिएको छ कहिले कहिले निन्द्रै लाग्न मानेन भने त्यस्तै अब हामी मर्दाखेरि पनि अन्धकार अन्ध्यारो बेहोस भएको जस्तो ड्याममै जान्छ त्यतिखेर के हुन्छ हाम्रो अघि भनेको 5-6 हाम्रो जुन विज्ञान छ चेतनाहरू त्यो सबै आलय विज्ञान कुशी नाम्सेमा विलिन भएको त्यसपछि हामी सुत्ने बित्तिकै सपना देख्छ देख्दैन नि त सुतेपछि 5-10 मिनट 15-20 मिनटपछि बल्ल सपना देख्छ नि हामीले त्यस्तै मरेपछि त सपना जस्तै हो नि मरिसकेपछि अब भन्छ नि 3 दिन साक्सुन सिदाङ छे भन्छ नि 3 दिन आधा चाहिँ त्यो आत्मालाई होसै हुँदैन अरे कि उसले बेहोस जस्तै हो त्यही कारण अब 3 दिन आधा सकेसम्म मान्छेको लाज पनि 3 दिन आधासम्म चाहिँ राख्नुपर्छ भन्ने चलन छ नि त खास त को कोही बेला फेरि यो यमलोक पुगेर फर्केर आउने पनि हुन्छ नि मान्छेहरू मरेको मान्छे पनि फर्केर आउँछ नि त त्यसरी 3 दिन आधासम्म अनि त्यसरी अब मर्दाखेरि के हुन्छ जुन ठाउँबाट हाम्रो चेतना निस्केको हुन्छ त्यो ठाउँमा चाहिँ तातो बस्छ कि अब सकेसम्म हाम्रो आत्मा अब आत्मा त भन्दैन अब अनात्मा भन्छ हामीले होइन तर हामीले विज्ञान रूपी यो चित्त चाहिँ सबैभन्दा सक्दो हाम्रो शरीरको माथिल्लो भागबाट निस्कियो भने राम्रो भन्छ नि त देवलोकमा जन्म लिने मनुष्यलोकमा राम्रो ठाउँमा अब थोरै स्वर्गदीमा जन्म हुन्छ अब हाम्रो यो तलको भागबाट निस्कियो भने चाहिँ कहाँ जन्म हुन्छ भन्दाखेरि दुर्गतिमा नर्क प्रेत पशुमा त्यस कारण हामीले साधना गर्दाखेरि पनि अब सबै साधना गर्ने फुवा गर्ने गुरुहरूले त पुरा आफ्नो चित्तबाट श्री अक्षर निस्केर श्री अक्षरले सबै ढोका पालहरू बन्द गरेर राख्छ नि त सबै बन्द गरेर अनि यहाँ माथि मात्रै पाल राख्छ नि त त्यो आफ्नो चित्त चाहिँ माथि पुऱ्याउनु होला कि हो त्यसरी अब अन्तिम सास लिँदाखेरि पनि अब हाम्रो तपाईँहरूले सबभन्दा राम्रो भयो भने बढ्दोको बारेमा यस्तो अध्ययन गर्दा एकदमै राम्रो हुन्छ कि गुरुहरूबाट बढ्दोको बारेमा सुन्ने होइन हामी त जान्नुपर्ने बाटो हो अब त्यो जान्नुपर्ने बाटो अब को पनि छुर्कडा छैन नि हामी त होइन तर त्यसको बारेमा राम्रोसँग जानकारी लिएर गयो भने बाटो सजिलो भयो हामीलाई यात्रा पनि सजिलो भयो हामीलाई मुक्ति खोज्नको लागि अर्को जुनी कसरी लिने त्यो पनि सजिलो भयो अब बाटो थाहा पाएन भने हामीले दुःख पाउने हो नि त अलमल लिने हो त्यस कारण अब सबभन्दा राम्रो चाहिँ अब अन्तिम सास लिँदाखेरि चाहिँ आफ्नो गुरुले आएर कानको छेउमा चाहिँ बर्दोको पाठ गरिदिनुपर्छ कि उसलाई बाटो देखाइदिने उसलाई सबभन्दा राम्रो त्यो भएन भने आफ्नो साथी इष्टमित्र उनीहरूले चाहिँ बर्दोको पाठ गर्नुपर्छ कि बर्दो चाहिँ हामीले बर्दोको पाठ गरेर सुन्ने बित्ति सुनेकोले मात्रै पनि हामी मुक्ति हुन्छ अनि अन्तिम पटकको हाम्रो जुन हामीले सास लिने त्यो एकदम महत्त्वपूर्ण छ कि त्यो बेलामा चाहिँ हामीले आफ्नो पापहरूप्रति क्षमा याचना गऱ्यो भने चाहिँ हाम्रो पाप चाहिँ त्यतिखेरको चेतना चाहिँ हाम्रो एकदमै बलियो हुन्छ नि स्ट्रङ जे सोचे पनि त्यतिखेर तपाईँले मन पनि माया गराउनुको भावना गरेर मर्न सक्यो भने राम्रो हुने राम्रो ठाउँ पुग्ने अब मनमा रिस राख यसरी ढालिएर मऱ्यो भने किन भन्दा यो जुनीको त अन्तिम चेतनाको प्रलय भयो नि त्यो एउटा प्रलय हाम्रो मनको पनि एउटा के भन्छ लाइन छ नि लाइन प्रलय टुट्दाखेरि अन्तिम मर्दाखेरि त्यो टुट्दाखेरि त्यसको अन्तिम यो जुनीको अन्तिम सास र अन्तिम चेतना र अर्को जुनीको पहिलो चेतना चाहिँ कनेक्ट छ नि त अनि यो जुनीमा अन्तिम सास दिँदाखेरि हामीले भगवान्लाई आस्था गर्ने आफ्नो गुरुहरूलाई सम्झिने होइन पुकार्ने गुरु रुम्बुचे साङ्गे हो बामे बुदामे तपाईँले पुकारेर श्रद्धा आस्था भक्ति गऱ्यो भने हामी त्यही क्षेत्रमा पुग्न सक्छ त्यसरी अब 3 दिन आधासम्म चाहिँ हामी के भयो अचेत रूपमा रहन्छ है मरिसकेपछि अनि 3 दिन आधापछि बल्ल उसलाई के हुन्छ उसलाई चाहिँ होस आउँछ
सपना में डायमंड आको उठे कुछ तो अने यहाँ लिखी कुछ छोटे बिद्रे बने अने होस आऊँ से उलाइजे अने होस आये बच्चे उल्लिखिए कर दो शुरू में उधर मॉरी को था उन्हें वो आखें ले तीन दिन आधा बच्चे संते उन्हें गर्म किया व्यवहार कर से आपने संग कुरा करने की कहाँ बस निठाऊँ कहाँ बस खाना कहाँ खान सा उसको ठाऊँ कहाँ से तीन उल्लिख दिए कर से व्यवहार कर से अब आह मिले तो देख देना अने देखिए बच्चे अने उल्लिख जी सब ये ठमाए रखूँगा घर से आप अंदर छोरा बाल बाजार उस समय ना अने हमें जरूरी रहेगा अपना अब आमा घुमाए बुआ घुमाए उन्हें जरूरी रहेगा अने हमें लेज़ ऐरा नरु नरु मौया सब ने पंसर के अने हमें तो सुन देना उसको ना देखिए बच्चे हमें जवाब दें देने जवाब ना दिए बच्चे एकदम पीड़ा हो जरूर है ला माला की बोला ला कि ना कोई भी मौसम ना बोली को एकदम पीड़ा हो जाता है वो छरपट नहीं था अने जाते नहीं अब माला कोई पसंद जब घर दिल तो लामा और पूजा वगैरह तो देख सकते उसको फोटो रखी को देख सकते उसको लास्ट खोज सर शुरू में कि लास्ट में नौ बड़ों सामान पसने कोशिश कर सोले उले जान पीड़ा होने जरूरी थी आ चिता लाए तीसरे तीसरे बाहर ते आमर जो उले अपन तो नरू मई चुकी ने रुई को मोरी को सेना जो कुरा गुनासोर बोक्सन था अब हमें देख देना ना देख जो जान पीड़ा होने सरपट ते आमर के होता अब कह के मैं कसले अब यह दुख बड़ा मुदी दिलाओं भर्दो धेरे दुख से भर्दो में छरपटी भोक प्यास को दुख तीर्थ भोक प्यास को दुख है तेस पच्चीस तेगर अब लामा पूजा गे अब लामा शुद्ध भैन उसे नराम देख रे कि मैं झुक्याद मैं छका झुक्याद देख रे तो भर्दो को मानी अब लामा एकदम शुद्ध शील भएको मन भित्रबाट माया गर्नको भावना भएको एकदम पूजा पाठ राम्रोसँग गर्न जाने लामाहरू बोलाएन भने चाहिँ त्यसले झन् अप्ठ्यारो पार्छ भन्छ नि त मरेको मान्छेलाई अनि उसले चाहिँ फेरि नराम्रो देख्छ रे त्यस्तो लामाहरूले लामाको अब लामा शुद्धता भएन भने चाहिँ ल यो मलाई झुक्याउँदैछ हामीले यिनीहरूले चाहिँ मलाई झुक्याउँदैछ जस्तो लाग्छ अरे कि अनि अब हामीले यो छोभित्र के भनेर सम्झाउँछ त्यस्तो खालको भावना लिनुहुन्छ यो लामाहरू सबै तिमीलाई बचाउन आएको तिम्रो लागि पूजापाठ गर्दै हुनुहुन्छ त्यही कारण तिमीले आस्था गर त्यस्तो नराम्रो दृष्टिकोणले नहेर शुद्ध दृष्टिकोणले हेर हामीले चाहिँ उसले सम्झाउँछ कि त्यसरी अब त्यही कारण भर्दोमा ऊ चाहिँ 49 दिनसम्म बस्नुपर्छ भन्छ नि हामीले मरेको मान्छे होइन तर त्यो चाहिँ निश्चित छैन आफ्नो कर्मअनुसार सबै किरा फट्याङ्ग्रा कुकुर पशु प्राणी जे मऱ्यो भने भर्दोमा पुग्न नपर्ने कोही पनि छैन कि भर्दोमा पुग्छ सबै भर्दोमा हाम्रो साथी को हुन्छ भने निश्चित छैन मरेको मरेको गर्ने भेट्छ होइन त्यो कोही कोही आत्माहरू पनि आएर फेरि हामीसँग बोल्ने पनि हुन्छ आफ्नो कर्मअनुसार देख्ने हो त्यो बढ्दोमा साथी पनि निश्चित हुँदैन अनि त्यस कारण उसको खाना चाहिँ के हो भन्दाखेरि बास्ना ढिसा भन्छ नि बास्ना उसले खाने भनेको बास्ना सुर उसलाई पनि एउटा भोक प्यासको दुःख हुन्छ एकदमै त्यो किन भन्दाखेरि हामीले जीवित हुँदाखेरि जे खायो त्यही कुरा हामीलाई के त्यो लाग्छ नि प्यास लागेको जस्तो अब चुरोट खाइरहने मान्छेले चुरोटै खान मन लाग्छ होइन किन हामीले यो बौद्धिक खानेकुराले आफ्नो जीवन पालेको हो नि त त्यही कारण त्यही कुरा नै मनपर्छ कि अनि भोक प्यास भनेको हामीलाई एउटा त्यो सबै के भाकचाक वासना राखिएको छ नि हामीले अघि आलय विज्ञानमा त्यही वासनाले गर्दाखेरि भोक लाग्ने तिर्खा लाग्ने यस्तो हुन्छ अनि हामीले पनि सुर राम्रोसँग मवा गरेर सुर दिएन भने उसलाई त्यो सुर पनि पाउँदैन अरे त्यही कारण सुरहरू पनि राम्रोसँग मवा गरेर दिने अब भर्दोमा पुग्नै नपर्ने चाहिँ दुइटा प्राणी हुन्छ एउटा एकदमै धेरै पुण्य गरेको एकदमै धेरै पुण्य गरेको त्यो पुण्य गरेको मान्छे चाहिँ जीवनको अन्तिम सास लिने बित्तिकै तुरुन्तै यहाँबाट देहत्याग गर्ने बित्तिकै उसको चित्त चाहिँ माथि सुखवती भवन पुगिसक्यो जस्तै पहिला टिबेटमा एउटा सत्य घटना छ नि एकदम ठुलो गुरु खेम्बो हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै साधना गर्ने उहाँ चाहिँ एकचोटि के भएछ अलिकति भित्र अपरेसन गर्नुपर्ने भएर हस्पिटल पुगेर कि हस्पिटल पुगेर अब लट्याउने सुई हाल्छ नि सुई हालेको उहाँ त सुई हाल्ने बित्तिकै उहाँ त सिधै ओबामेको भुवनमा पुगेछ कि सुखावती भुवनमा अनि यस्तो हेरेको नि उहाँले उहाँ त ला चकोर्सुम भन्छ नि साङ्गे ओबामे त्यसपछि चेन्द्रसिक बजरपानी तिनवटा देवगणहरू भएको क्षेत्रमा पुगेछ अरे ओहो म चाहिँ मरे क्या हो भनेर सोचेर कि उहाँले अनि एक कुराले सम्झिँदाखेरि खुसी पनि लागेर कमसेकम म तल गइनँ रहेछ नराम्रो ठाउँमा गइनँ रहेछ म त साङ्गेको सिङ्गम सुखावती भवन पुगेछ भनेर खुसी भएर अनि एउटा कुरा सोच्दाखेरि मन दुखी पनि भयो कि उहाँलाई किन भन्दाखेरि मेरो आफन्त मेरो चेलाहरू यत्रो मेरो अनुयायीहरू सबै छोडेर म आएछु भन्ने चित्त दुखेर कि
अनि त्यो बिचमा चाहिँ सेतो सेतो मान्छेहरू धेरै आयो के हो भन्छ कि त्यो नर्सहरू रहेछ नि त हस्पिटलमा त्यस्तो हुन्छ एकदमै साधारण धेरै गर्ने साधारणले परिपक्व भएको गुरुहरू त्यस्तो हुन्छ कि अलिकति के भयो कि तुरुन्तै उहाँको विज्ञान रूपी चित्त सिधै माथि सुकाउँदै बोल्नु पुग्छ त्यस्तो पुण्य एकदमै धेरै भएको मान्छे चाहिँ के हुन्छ सिधै माथि मर्ने बित्तिकै देहात्याग गर्ने बित्तिकै अनि एकदमै पाप बढी भएको मान्छे चाहिँ बढ्दोमा बस्दैन छमे बङ्गा भन्छ नि पञ्च महापाप गरेकोहरू बुवा मारेको आमा मारेको आहत मारेको होइन अनि बुद्धको कायालाई चाहिँ हामीले अब जस्तै अहिलेको समयमा बुद्धको मूर्तिहरू फुटाइदिने त्यस्तो बुवा मारेको आमा मारेको आहत मारेको होइन बुद्धको मूर्तिहरू फुटाइदिएको त्यस्तो खालको पञ्च महापाप गर्नेहरू पनि बढ्दोमा बस्दैन अरे कि छम मेवा भन्छ नि त्यो पापलाई छम मेबङ्गा भन्छ नि त्योलाई स्थानै छैन अरे कि छम बिचको सीमा नै छैन तुरन्तै मर्ने बित्तिकै तर नर्गमा जान्छ त्यो मान्छेहरू चाहिँ त्यो दुईवटा प्राणी बाहेक अरू सबै बढ्दोमा पुग्नै पर्छ अब यो बढ्दोमा चाहिँ अब भयो नि अब 3.5 दिन चाहिँ हामी बेहोस हुन्छ होइन अब 3.5 दिनपछि के हुन्छ भन्दाखेरि हामी होस आयो होस आएर आफन्तहरूसँग कुरा गर्ने के भयो कस्तो सबै उसले चासो लिन्छ त्यसपछि चाहिँ उसले के हुन्छ भन्दाखेरि छिटो दम्बारिज्ञा भन्छ बढ्दोमा हामीले दर्शन पाउने चाहिँ 100 देवगणहरू छ शान्त देवगण क्रोधी देवगण सुरु सुरुमा चाहिँ हामीले शान्त देवगणहरू दर्शन पाउँछ पञ्चबुद्धहरू प्रकाशको रश्मिबाट होइन पञ्च प्रकाशहरू देख्ने हामीले त्यो भित्रबाट चाहिँ अब जस्तो बुद्धहरू के हो हामीलाई चाहिँ दुःखबाट उद्धार गर्नुको लागि त्यो बढ्दोको दुःखबाट उद्धार गर्नुको लागि आउँछ अरे कि त्यो आउँदाखेरि चाहिँ अब हामीले यसको बढ्दोको बारेमा ज्ञान छ भने हामीले पनि टक्कै चिन्नुहुन्छ चिनेर अनि हामीले पनि पुकार्छ पुकारेर अनि हामीले त्यहाँबाट उहाँहरूले उद्धार गर्छ अब हामीले बढ्दोको बारेमा ज्ञान छैन धर्मसँग सम्बन्ध छैन त्यति बारेमा त्यसको बारेमा पनि थाहा छैन भने चाहिँ हामी चिन्दैन नि त नचिनेपछि हामी उल्टा हुन्छ कि उहाँहरू पनि उहाँहरूले त अङ्गुसी उहाँहरूसँग करुणाको अङ्गुसी त छ तर हामीसँग पनि के हो श्रद्धाको त्यो पनि चाहिँ रिङ के भन्छ रिङलाई नेपालीबाट औँठी जस्तो गोलो चाहियो नि त हामीसँग त्यो चाहिँ श्रद्धा हो उहाँहरूको करुणा चाहिँ अङ्गुसी हो त्यो अङ्गुसी फालेर हामीसँग यस्तो नभए तान्न सकेन नि त त्यो चाहिन्छ कि हामीलाई हामीले पनि अब बढ्दोमा दुःख पाएको बेलामा अब हामी भ्रान्ति दृश्य भन्छ बढ्दोमा धेरै भ्रान्ति दृश्यहरू हुन्छ आफ्नो कर्मअनुसार अब पाप धेरै भएको मान्छेहरूलाई होइन एकदमै डरलाग्दो हतियार भोकेको प्राणीहरू लखान आएको बाघ भालुहरूले लखान आउने लुस्न आउने त्यस्तो देख्छ रे हामीले अनि डर त्रासले बिहा बाग्दाखेरि ठुलो पाहाडबाट तल खस्ने त्यस्तो हुन्छ है अनि कहिले कहिले यस्तो बसिरहेको बेलामा ठुलो पाहाड भाँसिरहेको जस्तो हृक्षम्पु निर्वा भन्छ ठुलो ठुलो पाहाड गुडङ गुडुङ बत्किरह्यो भने कस्तो त्रास हुन्छ हाम्रो डर त्यस्तो हुन्छ कहिले कहिले चाहिँ कस्तो भन्दाखेरि आकाशको गडाङ गुडुङ हजारवटा गडाङ गुडुङ एकसाथमा कराउँछ अरे त्यस्तो गर्जनहरू हामी त्यस्तो आवाजहरू हामीले सुन्छौँ जिग्बे याङसा जिग्बे के भन्छ नि अब हामीले एउटा गडाङ गुडुङ गराउँदाखेरि कस्तो हुन्छ हजारवटा गडाङ गुडुङ गराउँदाखेरि कस्तो होला त त्यस्तो डरलाग्दो भयङ्कर आवाजहरू आउँछ कहिले कहिले ठुलो अब हुन्छ नि समुद्र ठुलो तलाउ पोखरी नै बाँचेर आएको जस्तो आवाज गुरुङ आउँछ अरे त्यस्तो डर त्रासो धेरै हुन्छ कि बर्दोमा है त्यो बेलामा चाहिँ हामी नआतिकन के गर्नु पऱ्यो हो म त मरेको मैले त यो सपना जस्तो हो मेरो लागि त यो सबै साँच्चैको छैन भन्ने खालको हामीले सङ्कल्प गर्न सक्नु बुझ्न सक्नु पनि त्यो बेलामा यो मन भनेको त मर्दैन नि त हामी डराउनु पर्ने केही छैन यो मनमा चोट लाग्छ त मन भनेको त के हो थोक्मै भन्छ नि हामीले त्यो त अदृश्य हो हावा जस्तो छुँदाखेरि पनि उसलाई के चोट त लाग्दैन तर हामीले के पहिला जुनैदेखि त्यस्तो त्यस्तै भ्रान्ति दृश्यले चाहिँ हामी दुःख पाइरहेको नि त अनि त्यस्तो आउँदाखेरि हामीले के भावना गर्नु पऱ्यो यो सबै म मरिसक्यो म बढ्दोमा छु मेरो मनमा चोटपटक केही पनि लाग्दैन म डराउनु पर्ने केही पनि छैन यो सबै मेरो कर्मले देखेको कुराहरू हो साँच्चैकै वास्तविक छैन यो बनेको एउटा प्रतिबिम्ब जस्तै हो जस्तै ऐनामा हामीले तपाईँको प्रतिबिम्ब देख्छ नि त त्यो छ कि छैन त्यो भित्र खोज्यो भने पाउँदैन तर पनि देख्छ किन सबै कर्मले देख्ने हो नि त आफ्नो कर्मले त्यस्तो हुन्छ बढ्दोमा है त्यस कारण हामी आतिनु भएन छरपेटिनु भएन जति सक्दो मन सफा राख्नु पऱ्यो बढ्दोमा पनि माया गराउनुको भावना जाग्नु पऱ्यो मानि गर्नु पऱ्यो आफैले होइन आफ्नो इष्टदेवले पुकार्नु पऱ्यो त्यसरी अब 18-19 दिनसम्म चाहिँ के हुन्छ भने शान्त देवगण दर्शन पाउँछ पञ्चबुद्धहरू अनि ध्वज सेम्बा भन्छ नि हामीले वज्र सत्वहरू यस्तो देवगण हामीले दर्शन पाउँछ अनि प्रकाशहरू आउँछ अरे कि उहाँहरू चित्तबाट एउटा चाहिँ एकदमै चम्किलो प्रकाश आउँछ अरे एकदमै आवाजसहित हाम्रो छातीमा ठ्याक्कै आउँदो रहेछ प्रकाश एउटा चाहिँ मधुर प्रकाश आउँछ अरे अनि हामी चाहिँ के गर्छ
डरले चम्किलो प्रकाशलाई चाहिँ डराएर मधुर प्रकाशलाई चाहिँ हामीले के भन्छ फलो गर्दै जान्छ रे के त्यो गऱ्यो भने चाहिँ हामी उल्टा बाटो जान्छ त्यही कारण त्यो मधुर प्रकाशलाई वास्ता नगरेर मधुर प्रकाश के हो भन्दाखेरि हाम्रो छ लोकमा जन्म लिने हेतु छ लोकको बाटो अब छ लोक जान जन्मिने दुःख छ नि त मनुष्यमा जन्म लिने दुःख छ देवलोकमा जन्म लिने दुःख छ पशुलोकमा जन्म लिने झनै दुःख छ होइन असुर लोकमा जन्म लिने दुःख छ नागलोकमा जहाँ जन्म लिने दुःख छ नि छ लोकमा त्यही कारण त्यो मधुर प्रकाशलाई चाहिँ हामीले हेर्नु भएन अब हामीले एकदम प्रकाश भएको प्रकाशलाई चाहिँ हामीले त्यो गरेर जानु भयो त्यो मधुर प्रकाश त के हो हाम्रो मनमा भएको रिस राग ईर्ष्या डाहा गमन यिनीहरूको चाहिँ प्रकाश हो कि त्यो कारण हामी नराम्रो ठाउँमा जन्म लिने सङ्केत त्यो प्रकाशलाई चाहिँ हामीले वास्ता गर्नु भएन र एकदम चम्किलो प्रकाशलाई चाहिँ हामी फलो गरेर जानु पऱ्यो है त्यसरी त्यसरी अब 18-19 दिनसम्म चाहिँ त्यसरी देवगणहरू दर्शन पाउँछ हामीलाई अनि 18-19 दिन कटेपछि त्यहाँबाट हामीले चाहिँ के हो अब बर्दोको सिठो दम्बा रिज्ञा भन्छ नि शान्त र क्रोधी देवगण शिवा शिवजी सेङ्गी शान्त देवताहरू कतिवटा हुन्छ भन्दाखेरि 42 हुन्छ क्रोधी देवता तपाईँ क्रोधी देवता देखेछ नि एकदमै डरलाग्दो जस्तो तारा भएको झरी शरीर बढ्यो आगोको ज्वाला बलेको त्यस्तो भगवान्हरू देख्नुपर्छ नि तपाईँहरूलाई तिनीहरू चाहिँ क्रोधी तिनीहरू हाम्रो शरीरभित्रै छ अरे कि अहिलेको समयमा जीवित हुँदाखेरि नि हाम्रो शरीरभित्र सबै देवताहरू हुनुहुन्छ र हामी मर्दाखेरि त्यही देवताहरू प्रकट हुने हो कि हामीलाई त्यो भएर देखेको कुरा हो नि त त्यही कारण हामीले यो शरीरलाई चाहिँ आत्महत्या गर्नु हुँदैन एकदमै पाप लाग्छ यो शरीरभित्र चाहिँ यत्रो होइन 100 देवगणहरू क्रोधी र शान्तको 100 देवगणहरू बास गरेको छ भन्छ नि त हाम्रो बजनयानमा चाहिँ त्यही कारण यस्तो शरीरलाई हामीले नष्ट गर्नु भनेको ठुलो पाप हो भन्छ नि आत्महत्या गर्नेहरूलाई त्यस्तो खालको पाप हो भने त्यही कारण त्यही देवगणहरू हामीले बर्दोमा दर्शन पाउने हो हामीले उद्धार गर्न आउने त्यो बेलामा हामीले राम्रोसँग चिनेर पुकार्यो भने चाहिँ हामीले उद्धार पाउने है अब 18-19 दिन कटिसकेपछि त्यहाँबाट शान्त देवगणहरूले सकेन हामीलाई उद्धार गर्नको लागि हामीले पनि चिनेन त्यसपछि देवगणहरू पनि क्रोधी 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 डलाग्दो देवगणहरू आउँदै जान्छ तपाईँले क्रोधी देवगण देखेको छ नि उहाँ देख्नु पनि त्यहाँ गुरुमुचीको मुनिहरू त्यस्तै त्यस्तै रूपहरू 18-19 खप्टेको जस्तो ठुलो भयङ्कर आगोको ज्वालाभित्र एकदम भयङ्कर त्यस्तो देवगण दर्शन पाउँछ उहाँहरू पनि हामीले उद्धार गर्न आएको तर हामीले के गर्नु पऱ्यो चिन्नु पऱ्यो त्यो डराउनु हुँदैन मलाई उद्धार गर्न आउनुभएको हो उहाँ यस्तो यस्तो अब क्रोधी देवगणहरू हो सिठोदाम्बा रिज्ञाभित्रको मध्ये मैले चिन्नुपर्छ त्यही कारण हामीले के छ्यामहरू हेर्नुपर्छ भन्छ नि गुम्बातिर त्यो लामाहरूले नृत्यहरू त्यहाँ त्यो कारण त्यो हो नि त किन बढ्दोमा हामीले उहाँहरू दर्शन पाउँदा हामीले चिन्न सजिलो हुन्छ भनेर अनि गुम्बातिर अहिले छ्यामको नृत्यहरू गर्छ नि त त्यो बाघहरू लगाएर हो त्यो कारण त्यो हो त्यो बिचमा अब धेरै कुराहरू छ अब यमदूतहरू आउने अब पाप तपाईँको पाप कति छ होइन तपाईँको पुण्य कति त्यो छुट्याउने त्यो अनुसार तपाईँले कुन ठाउँमा पठाउने सबै त्यहाँ हिसाब किताब हुन्छ त्यसकारण अब तपाईँहरूले लिङ्सा छोइकीको जीवनी सुन्नुभएछ त्यो सुन्नु न युट्युबमा पनि छ एकदम राम्रो छ त्यो त्यसमा चाहिँ ठ्याक्कै मरेपछि त्यो मरेपछिको यात्रा सबै देखाएको छ त्यसमा यस्तो यस्तो हुन्छ यस्तो है अनि त्यसरी हामी चाहिँ के हो 18 छ युट्युबमा भिडियो मेरो भिडियो चाहिँ 1 घन्टाको छ थोरै छ त्यसरी मेन कुरा चाहिँ तपाईँहरू बढ्दोमा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि रिस राग ईर्ष्या डाहा गमन गर्नु भएन है अनि त्यसपछि तपाईँहरू अघि मैले भने 18-19 दिन 20 दिन 21 दिन होइन 21 दिन 18-19 दिनपछि चाहिँ क्रोधी देवगणहरू दर्शन पाउँछ हामीले बिस्तारै सबभन्दा राम्रो अब हाम्रो हिमाली बौद्ध धर्मको संस्कार अनुसार चाहिँ सक्यो भने दिन दिनै हाम्रो बढ्दो थेटोल भन्ने एउटा किताब छ त्यो किताबमा चाहिँ आजको दिनमा मृतकलाई यो हुँदैछ आजको दिनमा तिमीलाई यो देवगणहरू दर्शन दिन आउँछ तिमीले यसरी यसरी चिनेर चाहिँ त्यो देवगणलाई पुकार तिमी यसरी जाऊ भन्ने बाटो देखाउने किताबहरू छ कि त्यसरी 49 दिनसम्म लामा ल्याएर पढाउनुपर्छ त्यो खास सक्यो भने सकेन भने अथवा तपाईँ घरमा बजाएर राख्ने होइन कुनै ठाउँमा रेकर्ड गरेर अथवा हप्ता दिनमा एकैचोटि लामा गुरुले चाहिँ त्यो मृतकको बस्ने ठाउँमा गएर पढ्ने त्यसको मृतकको आत्मालाई चाहिँ बोलाएर मृतकको अब चेतना हुन्छ नि चित्तलाई बोलाएर त्यसरी पढ्ने त्यस्तो प्रथा छ नि त त्यसलाई बढ्दो थेटोल भन्छ त्यो किताब त्यसमा सबै जानकारी छ त्यसरी अब 21 दिनपछि के हुन्छ त भन्दाखेरि बिस्तारै अब हामीले 21 दिनमै गेवा गर्नुपर्छ कारण के हो भन्दाखेरि 21 दिनसम्म चाहिँ उसको मन चाहिँ नमरेको बेलाको जस्तै हुन्छ र कि हामीले जे गरे पनि चासो लिने यतैतिर वर्तमानको बारेमा चासो लिने मलाई के गर्दैछ होइन मेरो घर परिवारले मेरो लागि के सोच्दैछ मेरो छोराछोरीले के गर्दैछ त्यसरी चासो लिन्छ उसले अनि चासो लिएपछि हामीले नि उसको लागि गरिदिनु ऊ झन् खुसी भयो हामीले देखाएको बाटोमा ऊ आउने भयो
अब 21 दिन कटेपछि उले यो जुनीको माया मार्छ के ए अब त कामै छैन सोचेर पनि के गर्ने त म त मरिसके अब म पछि चाहिँ के हुन्छ हो अब म चाहिँ कहाँ जन्मिन्छ होला खालि भविष्यको मात्रै कल्पना गर्छु उसले अनि हामीले उसको लागि गरे पनि उसले चासो लिँदैन अरे कि अनि आफ्नो कर्म अनुसार कहिले कहिले अब जस्तै म कुकुरमा जन्म लिने हो भने आफ्नो शरीर पनि कुकुर देख्ने अरे कर्म आवास भन्छ नि तपाईँलाई थाहा छ सबै हामीले कर्म अनुसार देखेको नि त नत्र एउटै कुरालाई कसैले राम्रो दिने कसैले नराम्रो किन देख्छ त एउटै व्यक्तिलाई कसैले एकदमै राम्रो दिने कसैले मन पराउने कसैले उसलाई घृणा लाग्ने नराम्रो लाग्ने किन भन्दाखेरि कर्मको दृश्य हो नि त्यो हाम्रै कर्मको अनुसार हो नि त पानीलाई त छलोको प्राणीहरूले फरक फरक देख्छ अरे एक ग्लास पानीलाई मानिसले के देख्छ पानी देख्छ देउताहरूले जल देख्छ होइन माछाहरूले पानी के देख्छ आफ्नो घर देख्छ हो कि होइन अनि प्रेतहरूले रगत त्यो देख्छ पिप देख्छ त्यसरी एउटा पानीलाई पनि छलोको प्राणीहरूको दृश्य देखाइ फरक फरक छ कि त्यो आफ्नो आफ्नो कर्मअनुसार बढ्दो मरेर गए पनि बढ्दोमा त्यस्तै हुन्छ एउटा आफ्नो कर्मको दृश्य कर्मअनुसार कस्तो भोगेको छ अब राम्रो पुण्य गरेको एकदमै श्रद्धा आस्था भक्ति भएको मान्छेहरूलाई चाहिँ बढ्दोमा अब अघि पाप भएको मान्छेले चाहिँ लहार्दै आयो नि एकदम डरलाग्दो अब मान्छेहरू हतियार बोकेको मान्छेहरू गयो डरलाग्दो होइन तिनीहरू लहार्दै आउने अब एकदम पुण्य बढी भएको मान्छेलाई चाहिँ एकदम जहाँ गयो नि स्वागत फुल बोकेको मान्छेहरू हुन्छ नि राम्रो ठाउँमा स्वागत गर्ने त्यस्तो देख्छ अरे कि त्यो सबै आफ्नो कर्मले अनि त्यस 21 दिनपछि चाहिँ अब उसलाई झन् पीडा हुन्छ म कहाँ जन्मिन्छ के हुन्छ अनि एकदम आतिन थाल्छ अरे कि है अनि त्यो बेलामा चाहिँ आतिनु भएन मेन कुरो चाहिँ अब हामीले कहाँ जन्म लिने त्यहाँ सङ्केतहरू आउँछ तपाईँ पशुलोकमा जन्म लिने कि होइन प्रेतलोकमा जन्म लिने कि त्यस्तो सङ्केतहरू आउँछ त्यसमा के है अब चार दिप थाहा छ नि तपाईँहरूले उत्तर कुरु दिप अनि जम्बु दिप अब हामीले मेन्टल गर्दाखेरि सर लुफा भयो लो जम्बु लिङ लु बलाङ जाङ डामिनियन हामी कहाँ छौँ भन्दाखेरि दिप भनेको एउटा प्लानेट हो कि प्लानेट अब हाम्रो शास्त्र विज्ञानले के भन्छ भन्दाखेरि सुमेरु पर्वत भन्ने एउटा यस्तो ठुलो पर्वत छ अरे कि चार दिप चाहिँ त्यसको चार दिशामा छ अरे अब हामी चाहिँ दक्षिण दिशाको दिपमा छ प्लानेटमा अब घाम र जुन चाहिँ त्यो ठुलो पर्वतको बिचबाट घुम्छ अरे यसरी माथि देवलोकमा घाम जुन छैन नि त किनभने देवलोकमा देवताको आफ्नै शरीरबाट उज्यालो आउँछ बिहान भयो भने उज्यालो आउने बेलुका भयो भने उज्यालो शरीरबाट प्रकाश हराएर जाने बिहान भयो भने शरीरबाट प्रकाश आउने उनीहरूले घाम नै चाहिँदैन अरे कि घाम जुन भनेको नि हाम्रो कर्मबाट मनुष्यको कर्मले सञ्चय भएको हो नि त प्रकट भएको कुरा हो नि त अनि घाम जुन चाहिँ यो हाम्रो यो अहिले सुमेरु पर्वतको आधाबाट घुम्छ त्यस कारण यो दक्षिणमा पुग्दाखेरि घाम पुग्दाखेरि यो छाया उता गयो नि त जस्तै यहाँ दिउँसो भन्दाखेरि अमेरिकामा रात पर्छ नि त कारण त्यो हो कि अनि अब हाम्रो शास्त्रमा भने अनुसार गर्मी र चिसो महिना कसरी हुन्छ भन्दाखेरि घाम चाहिँ यस्तो घुमेर जाँदाखेरि ठ्याक्कै समुद्रको माथि पुग्दाखेरि चाहिँ गर्मी हुन्छ अरे कि किन भन्दा समुद्रको माथि त घाम पर्दाखेरि पानी तातिएपछि त्यसको भाव चाहिँ जताततै गयो नि तातो भयो अनि हिउँ चिसो महिना किन भएको घाम चाहिँ उता साइडबाट जान्छ क्या पानीको कुना समुद्रको कुनाबाट जाँदाखेरि घाम पानी पनि परेन त्यही कारण तातो भएन त्यस्तो कुराहरू नै आउँछ अब हामी अब त्यसमा पनि भर्दोमा पनि चारवटा सङ्केत आउँछ तपाईँ जम्बुद्वीपमा जम्म लिने भयो हामी अहिले हामी जम्बुद्वीप भन्छ नि मनुष्य लोक अब हामी बसेको ठाउँमा चाहिँ जम्म लिने भयो चाहिँ ठुलो सहरको बिचमा हिँडेको जस्तो देख्छ अरे क्या हामीले सङ्केतहरू ठुलो सहर मान्छे भएको बिटबारमा हिँडेको देख्छ त्यो देखियो भने चाहिँ अब म मनुष्य लोकमा जम्म लिने रहेछु नि थाहा भनौँ अब जस्तै एकदमै ठुलो पोखरीमा हाँसहरू भएको ठाउँ देख्यो भने चाहिँ अर्को लोक जस्तै जाङ डामिनियन होइन उत्तर कुरुद्वीपमा जम्म लिने भयो अब ठुलो चौरमा अब गाईहरू चरेर बसेको देख्यो भने चाहिँ पश्चिमको दिपमा जम्म लिने भयो त्यसरी सङ्केतहरू आउँछ कि भर्दोमा भने मरेपछि है त्यो बेलामा चाहिँ अब तपाईँ केटामा जम्म लिने रहेछ कि केटीमा जम्म लिने रहेछ त्यो पनि सङ्केत आउँछ अरे भर्दोमा अब बुवा आमा बसिरहेको बेलामा अब तपाईँको चित्त चाहिँ आमाको गर्भमा जानु पऱ्यो नि त जाँदाखेरि के हुन्छ बुवा आमा त्यहाँ बसिरहेको छ अब तपाईँको तपाईँ चाहिँ जाँदैछ त्यहाँ गर्भमा के देख्छ भन्दाखेरि बुवालाई चाहिँ एकदम के भन्छ अट्याचमेन्ट भएको जस्तो के भन्छ अशक्त भएको जस्तो हामीले अट्याचमेन्ट हुन्छ नि
असक्त हुन्छ नेपालीबाट राग असक्त भएको जस्तो आमालाई चाहिँ अलिकति ईर्ष्या लागेको जस्तो भयो भने चाहिँ ए म केटीमा जन्मलिनु जस्तो थाहा हुनु केटीले केटीलाई ईर्ष्या गर्छ नि त केटीले केटालाई चाहिँ अलिकति असक्त गर्छ नि त त्यो चाहिँ थाहा पाउनुपर्छ कि त्यस्तो हुन्छ अनि तपाईँ फेरि केटीमा जन्मलिनु भयो केटामा जन्मलिनु भएपछि के हुन्छ त भन्दाखेरि केटीलाई चाहिँ एकदम अट्याचमेन्ट असक्त हुने जस्तो फिल हुने होइन केटालाई चाहिँ अलिकति ईर्ष्यालाई डाहा गरेको जस्तो डाहा भएको जस्तो फिल भयो भने चाहिँ